नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल पुस 19 गते आइतबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र दिनानुदिन फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बुद्ध जीवनी अन्तर्गत रहेर 45 वर्षसम्म भगवान बुद्धले देशना गर्दै आउनु भएको क्रममा आज पनि हामी त्यही देशनाको अन्तर्गत रहेर नै बुद्ध जीवनीमा सम्बन्धित भएर 45 वर्षसम्म भगवान बुद्ध धर्म देशना गर्नु हुँदाखेरि भगवान बुद्धसँग सम्बन्धित घटनाहरूलाई हामीले समेट्दै आइरहेको सबैलाई अवगत भएकै विषयवस्तुहरू भयो। त आज हामीले एउटा छुट्टै प्रकारको भगवान बुद्धसँग सम्बन्धित भगवान बुद्धले निवारण गरिदिनु भएको घटनालाई पनि हामीले यहाँ प्रस्तुत गर्न आवश्यक छ कि देवताहरूको घटनाहरू पनि समेटे हामीले, मनुष्यहरूको पनि घटनाहरू समेटे हामीले, नागहरूको घटनाहरू पनि समेटे हामीले, ब्राह्मणहरू, तीर्थङ्करहरू आदि इत्यादि सबैको घटनाहरू हामीले समेटे। हुन त यस्ता घटनाहरू थुप्रै छन् उपासक उपासिकाहरू, अनगिन्ती घटनाहरू छन् हैन। 84,000 धर्म स्कन्धहरू भनेपछि त कति हो घटनाहरू त आज चाहिँ हामीले एउटा घटना समेट्न खोजेका छौं, एउटा प्रेत कथा। यानी यो प्रेतवत्थुमा पनि छ। प्रेतवत्थु भनेको प्रेतहरूको कथा देशना भइरहेको एउटा चाहिँ ग्रन्थ छ बौद्ध साहित्यमा पनि। त्यो प्रेतवत्थु प्रेत कथाहरूमा पनि समेटिएको यो घटना धम्मपद अर्थ कथामा पनि यो समावेश भएको घटनाहरू भयो। त आज एउटा चाहिँ छुट्टै प्रकारको एउटा घटना पनि म तपाईहरुलाई सुनाऊ भनेर आज हामीले चाहिँ एउटा सर्प प्रेत र अर्को सतीकूत प्रेत भनेर दुईजना प्रेतहरूको कथा देशना हामी चाहिँ सुन्ने छौं। अब तपाईहरुलाई भूत प्रेत पिशाच असुर भनेपछि कतिलाई त हो र भन्ने जस्तो पनि हुन्छ, तर बुद्धकालीन समयमा पनि यस्ता घटनाहरू घटेर गए जुन समयमा भगवान बुद्धले देख्नु भएको प्रेतहरू, यानी कि मौडग्ल्यान्ड भन्थले देख्नु भएको प्रेतहरूको विषयमा पनि भगवान बुद्धले यो पहिलाको जन्मको विपाक, पहिलाको जन्मको कर्म अनुसार चाहिँ हामी प्रेत योनिमा जन्म लिन पुग्ने, नरक योनिमा जन्म लिन पुग्ने, असुर योनि, असुर भनेको मतलब तपाईहरुको त यक्षहरू, असुर काय दानवहरू हैन, त्यसरी पनि जन्म लिने हुन्छ। यो दुर्गतिमा चारवटा दुर्गतिहरू मध्येमा यो असुरकाय, प्रेतकाय, नर्कगति र त्रिक्षानकाय यानी पशु योनि भनेर यो चारवटा योनिहरूलाई दुर्गति भनेर भनिन्छ। र यो दुर्गतिमा पुगेपछि पुण्य धर्म सम्पादन गर्नको लागि अवसर प्राप्त हुँदैन, गाह्रै हुन्छ अवसरहरू हैन। अब तर कहीँ कहीँ कुनै त्यस्ता चाहिँ पारमिता गुण धर्मले सम्पादन भएकाहरूले चाहिँ पशु योनिमा जन्म हुँदाखेरि पनि कहिलेकाहीँ यसरी चाहिँ अवसरहरू जुर्ने
हुन्छ हैन, तर सबैलाई त्यस्तो अवसर त हुँदैन। किनभने प्रेत योनि, असुर योनि र यो पशु योनिहरूमा त साह्रै नै ह्रास हुन्छ हैन, त्यसैले त्यो गतिलाई दुर्गति भनेर भनिन्छ। अब कहाँ छ कस्तो छ भन्ने कुरा त हामीले यो आँखाले देख्न सक्ने त होइन, तर तपाईँले दुर्गतिमा तपाईँले पशु योनि त हामी आफैले देखिरहेका छौँ नि। पशुहरू चाहिँ कुकुर बिरालो होइन, अब चाहिँ पशुहरू हुन्छन् त होइन। ती पशुहरू त हाम्रै, अब उनीहरूको योनि जन्म लिएपछि त हाम्रै वरिपरि नै तिनीहरूको योनि त घुमिरहेको हुन्छ, उनीहरूको जन्म त घुमिरहेको हुन्छ नि त। त्यो पनि एक किसिमले दुर्गति नै हो हैन। त्यसपछि देवकाय भनेर चाहिँ 6वटा देवलोकहरू पनि छन्, उपासक उपासिकाहरू हैन। त्यसपछि रूपकाय भनेर तपाईँको 16वटा ब्रह्मलोक पनि छ। त्यस्तै गरी अरूप लोक भनेर फेरि 4वटा अरूप लोक पनि छ। एउटा अर्को मनुष्य लोक गरी जम्मा यो ब्रह्माण्डमा भनौँ न अहिलेको लागि हैन, 31वटा भुवनहरू समावेश भएको उल्लेखित पाइन्छ। 31वटा भुवन, र यो 31वटा भुवन पनि तपाईँको हरेक भूमिमा जन्म लिने भनेको त आफ्नै कर्मको आधारमा हाम्रो जन्म र मरण हुन्छ। अब नर्कगामी हुनेहरू पनि आफ्नै कर्मले नर्क जाने हो। प्रेत योनिमा जन्म हुने, प्रेत भएर जन्म हुने, त्यो पनि आफ्नै कर्मले गर्दा हो। असुर भएर जन्मिने, त्यो पनि आफ्नो चाहिँ कर्मले गर्दाखेरि नै हो हैन। त्यसपछि तपाईँको नर्क, प्रेत, असुर, त्रिक्षान, पशु भएर जन्मिने, सबै आफ्नो कर्मले चाहिँ जन्म लिने हो। त्यस्तै गरी तपाईँहरू चाहिँ मनुष्य जन्म लिने पनि हाम्रै आफ्नै कर्मको कारणले गर्दाखेरि हामीले जन्म लिने हो हैन। अब मनुष्य भन्दा पनि माथिको लोक भनेर त तपाईँको चाहिँ देवलोक छ। देवलोक पनि चाहिँ 6 प्रकारको देवलोकहरू छ। एउटै मात्र होइन, तिनीहरूलाई नै चाहिँ सुगति भनेर भनिन्छ, यानि कि स्वर्ग भनेर भनिन्छ। अब हाम्रो हिसाबबाट, अरूको हिसाबबाट स्वर्ग नर्क दुईटा मात्रै भएको जस्तो कुरा गर्छ हैन। तर नर्कहरूमा पनि अझ नर्क योनि भनेर भनिसकेपछि नर्क भन्ने ठाउँमा पनि अझै अर्को चाहिँ 8वटा नर्कहरू छन् हैन। त्यो नर्कहरूमा पनि फेरि त्यही ब्रान्चहरू छन्, थुप्रै नर्कहरू छन्। त्यो त हामीले चाहिँ गरेको पाप हैन, त्यो पापको अनुसार चाहिँ भोग गर्नुपर्ने ठाउँहरू हुन्छ नि त, त्यसरी भएको। त्यस्तै गरी तपाईँको मनुष्य योनिमा पनि जन्म लिने त कारण के हो त भन्दाखेरि हाम्रै कर्मले गर्दाखेरि हो। त्यो पनि बिना कर्म पुण्य कुशल हैन त्यस्तो सम्पादन नभइकन चाहिँ मनुष्य जस्तो चाहिँ अमूल्य जीवनलाई प्राप्त गर्न त असम्भवै छ। यी कुराहरू त हामीले चाहिँ मनुष्य भाव दुर्लभमा हामीले देख्न गरिसकेका छौँ हैन। त्यस्तै गरी देवलोकहरू, स्वर्गहरू चाहिँ 6वटा छन्। तपाईहरुको भाषामा त भनेको स्वर्ग भनेर, त देवलोकहरू सबै स्वर्गलोक त ठान्छन् नै। 6वटा छन्। त्यहाँ पनि मान्छेहरूको पुण्य गरेको अनुभावले, अब जस्तो जस्तो पुण्य पनि कसैले धेरै गरेको हुन्छ, कसैले थोरै गरेको हुन्छ, कसैले मध्यम गरेको हुन्छ हैन, कसैले श्रेष्ठ पुण्य गरेको हुन्छ हैन। अब त्यो अनुसार पनि उनीहरूले देवलोकको त्यो तह अनुसार चाहिँ प्राप्त गर्ने हो। त्यहाँ भन्दा पनि अब मैत्री करुणा राखेर हैन जीवन बिताउनेहरू पनि छन्। अरूलाई उपकार गरेर, अरूलाई चाहिँ मैत्री राखेर, करुणा राखेर, मुदित भाव राखेर, उपेक्षित भाव राखेर त्यस्ता व्यक्तिहरू त तपाईको चाहिँ अझै ब्रह्मलोकमा पुग्छन्। ब्रह्मलोक तपाईको चाहिँ रूप ब्रह्मलोक भनेको चाहिँ 16वटा, अरूप भनेको मात्र 4वटा। जम्मा गरी ब्रह्मलोकहरू चाहिँ कतिवटा रहेछ त 20वटा। 20वटा ब्रह्मलोकलाई 2 भागमा विभाजन गरिन्छ, रूप ब्रह्मलोक र अरूप ब्रह्मलोक भनेर चाहिँ 2टा भागमा। रूप ब्रह्मलोक 16 भइसकेपछि बाँकी 4वटा ब्रह्मलोक छ। त्यसपछि एउटा मनुष्य लोक गरेर जम्मा कतिवटा लोक भयो त संसारमा? 31वटा लोक, 31वटा भुवन भनेर हामीले जान्नु पर्यो। अब स्वर्ग जाने, नर्क जाने, देवलोक जाने, ब्रह्मलोक जाने, रूपलोक, अरूपलोक, प्रेतलोक, असुरलोक, पशुलोक हैन, ती सम्पूर्ण लोकहरू चाहिँ प्राप्त गर्ने चाहिँ कसैले चाहिँ वरदान दिएर तथास्तु भन्दैमा स्वर्ग गइहाल्ने, ब्रह्मलोक गइहाल्ने
हैन, ब्रह्ममा लीन हुने त्यस्तो त हुँदैन। कसैले शराब्दैमा त मरिजाओस्, त चाहिँ नर्कगामी होस्, त प्रेत भएर जन्मियोस् भनेर चाहिँ कसैले शराब्दैमा प्रेत हुने होइन, नर्कगामी हुने पनि होइन। हेर्नुहोस्, कसैको शराबले नर्कगामी हुँदैन, कसैको वरदानले स्वर्गगामी पनि हुँदैन। ती सम्पूर्ण कुराहरूको चाहिँ निर्धारण कसले गर्छ त भन्दाखेरि यो 2-4 दिनको यो जिन्दगीमा हामीले काय वाक चित्त शरीर वचन मनले चाहिँ गरेका कर्महरूद्वारा नै नर्क र स्वर्गको गति निर्धारण गर्छ। त्यसैले स्वर्ग र नर्कको बाटो भनेकै कर्म हो। स्वर्ग र नर्कको बीज भनेकै कर्म हो। राम्रो कर्म गर्नुभयो स्वर्गमा, नराम्रो कर्म गयो नर्कमा। अब तपाईहरुको भाषाबाट नर्क र स्वर्ग मात्र दुईटा मात्रै भने जस्तो होइन। नर्क भनेको पनि धेरै छ, स्वर्ग भनेको पनि धेरै छ। एउटा दुईटाले होइन। त्यसैले अब देवलोकमा गएपछि त तपाईले चाहिँ सुख भोग गर्न जाने हो। तपाईले यो जन्ममा गरेको कुशल कर्मको आनुभावले प्राप्त भएको पुण्यको आनुभावले देवलोकहरूमा गएर त सुख भोग गर्ने हो। तर सुख भोग गर्दा गर्दै त्यहाँ चाहिँ पुण्य गर्ने अवसर त त्यहाँ प्राप्त हुँदैन फेरि। कि त तपाईको बुद्धहरू नै जन्मिनु पर्छ, बुद्धहरूले नै अनुकम्पा राखेर देवलोकमा गएर धर्म देशना गर्नुभयो भने मात्रै त्यहाँ पुण्य गर्ने अवसर होला, हैन? त्यसैले भगवान बुद्धहरू जन्मिँदाखेरि देवताहरू खुसी हुन्छ। हामीले कल्पौं कल्पसम्म गर्न नपाएका पुण्यहरू हामीले गर्न पाउने भए भनेर मनुष्यहरू भन्दा पनि देवताहरू खुसी हुन्छ। मनुष्यहरू भन्दा पनि देवताहरू खुसी हुन्छ। किन त भन्दाखेरि उनीहरूले त कहिले त्यस्तो पुण्य अवसर त प्राप्त हुँदैन नि, हैन? त्यो समयमा चाहिँ देवताहरूले पुण्य गर्न पाउला धर्म देशमा सुनेर, हैन? अरु बेलामा त सम्भव छैन। किन त भन्दाखेरि त्यहाँ त मजाले मग्न भएर सुखको भोग गर्ने। हामी कतै पार्टीहरूमा जाँदाखेरि, भोज भतेरहरूमा जाँदाखेरिको जस्तो समय हो त्यो देवलोक भनेको। भोज खान गइरहेको मान्छेले कहाँ धर्म कर्मको कुराहरू सोचेर बस्न भ्याउँछ भने? त्यही खाने, यताउता भेट्ने, रमाइलो गर्ने, हैन? रमझम गर्नेमै भुल्छ नि त। त्यस्तै हो देवलोक भनेको। अब होलान् कोही कोही त्यस्ता व्यक्तिहरू जसले चाहिँ अब धेरै पारपिताहरू सम्पादन गरेको हुनाले कस्ता कस्ता कुनै कुनै देवताहरू त्यस्तो होलान् नि। ओहो मैले त पुण्य गर्नुपर्ने भन्ने एउटा चाहिँ आरमणहरू निस्किएला मात्रै, नत्र भने त गाह्रो छ। अब मैले यहाँ यो सम्पूर्ण कुराहरू चाहिँ जोडिरहेको कारण के हो त भन्दाखेरि सबभन्दा पहिला तपाईलाई लोकहरू छन्, भूमिहरू छन् भन्ने कुरालाई अलिकति मैले व्याख्या गरिदिएको। किन त भन्दाखेरि आज हामी कस्तो भुवनको कुरा गर्दैछौँ, कस्तो योनिको कुरा गर्दैछौँ भन्दाखेरि प्रेतहरू, भूत प्रेतहरू, त्यस्तो कुराहरू तपाईहरुलाई भन्दाखेरि यस्तो 21औं शताब्दीमा भन्ने जस्तो होला। तर वास्तवमा त्यस्ता चीजहरू छन्। तर तपाईले सोचेको जस्तो भूतहरू चाहिँ होइन फेरि। तपाईले देखेको जस्तो हैन, तपाईले कल्पनामा मानस पतलमा निकालेको जस्तो भूतहरू चाहिँ होइन फेरि। त्यो त कर्मको अनुसार चाहिँ हुने जाने त्यो योनिहरू। यो भूत प्रेतहरू त ठुलै दुःख हुन्छ नि त। उनीहरूलाई त दुःख भोग्दै उनीहरूको समय बित्छ त। तपाईहरूले चाहिँ कहाँ त्यो भूतहरूले हामीलाई यस्तो गर्छ त्यस्तो गर्छ भनेर चाहिँ तर्सेर बस्नुपर्छ र उनीहरू आफै दुःखमा हुन्छ, हैन? त यो प्रेत लोक कहाँ छ, भूत लोक कहाँ? यही हो कि यही संसारमै हो कि हो। यही चाहिँ यो ब्रह्माण्डमै छ त्यो सबै। अब त्यो टपक्क टिपेर फूल टिपे जस्तो ल यो फूल भनेर चाहिँ दिन सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यसको लागि त तपाईले श्रद्धाले काम लिनुपर्छ। त्यस्तो त अभ्यास गर्दै गयो भने चाहिँ थाहा हुन्छ। धर्मको अभ्यास गर्दै गयो, अध्ययन गर्दै गयो भने त्यो कुराहरूलाई चाहिँ अब बुझ्दै जानुहुन्छ। यो कुराहरू भनेको अनुभव गरेर लिने चिजहरू भनेर कसैले कसैलाई हातैमा दिन सक्ने अवस्था छैन। अब मलाई तपाईले भन्नुहुन्छ भने होइन भन्थे यो प्रेत भनेको कस्तो मलाई देखाइदिनुस् न, यो स्वर्ग देवलोक भनेको कस्तो मलाई देखाइदिनुस् न भन्यो भने त म त सक्दिनँ। अब किन सक्दिनँ भन्दाखेरि त्यो हेर्ने त्यो जान्ने तपाईँ आफैले गर्नुपर्ने विषय हो कि, अरूले टपक्क टिपेर दिन सक्ने चिजै होइन कि त्यो।
त्यो अनुभव भनेको फिलिङ्स भनेको चिज आफैले प्राप्त गर्नुपर्ने विषयवस्तु हो हैन। अब तपाईलाई मैले अब यहाँ चाहिँ भगवान बुद्धको समयमा भएको घटनालाई मैले यहाँ प्रस्तुत गर्न खोजेँ है त। कस्तो एउटा चाहिँ कथा, कस्तो एउटा चाहिँ भूत निस्केछ भन्दाखेरि प्रेत प्रेत है, प्रेत निस्केछ भन्दाखेरि एक समय मोडगिल्यान भन्थे र लक्षण भन्थे गृद्धकूट पर्वतमा चारेका गर्दै पर्वतबाट झर्दै आउनु भएको समयमा मोडगिल्यान भन्थे ले एउटा चाहिँ प्रेत देखेछ। त्यो प्रेत चाहिँ कस्तो प्रेत त भन्दाखेरि सर्प प्रेत है। अब सुन्दै जानुस् है, सुन्दै जानुस् है, पहिला श्रद्धाले सुन्दै जानुस्। त्यो सर्प चाहिँ कस्तो सर्प भन्दाखेरि उसको सर्प त तपाईले देख्नु भएको छ, तर यहाँनिर त्यो सर्प प्रेत भनेर किन भनिएको त भन्दाखेरि मान्छेको चाहिँ टाउको चाहिँ मान्छेको त शरीर चाहिँ फेरि सर्पको, अनि सर्प चाहिँ घिस्रेर हिँड्ने, अनि मुख चाहिँ टाउको चाहिँ यो मुख चाहिँ मान्छेको। अनि त्यो सर्प चाहिँ कतिको छ त भन्दाखेरि 25 योजन लामो सर्प। अब शिर कत्रो होला। गिर्दकुट पर्वतबाट ओर्लिँदै गर्नु हुँदाखेरि मोडगिल्यान भन्थेले देख्नुभयो त्यो सर्पको, मान्छेको शिर भएको त्यो सर्पको यो टाउकोमा आगो जलिरहने कि आगो दन दन बलेर त्यो हामी मान्छेहरू चिच्याएको जस्तो चिच्याएर त्यो सर्प चाहिँ छटपटिएर बसिएको के डर लाग्दो पाराले चिच्याएर बसिरहेको उसको टाउको त कस्तो हुन्थ्यो भन्दाखेरि त्यो आगोले बलेर त्यो टाउको चाहिँ पुरै बलेर जाने, फेरि अर्को टाउको निस्किने, त्यो टाउकोलाई पनि आगोले लपेटेर त्यो टाउकोलाई पनि जलाइदिने, फेरि अर्को टाउको निस्किन्छ, फेरि त्यो टाउकोलाई आगोले जलाएर छटपटिएर त्यो त यता चलेर उता चलेर डर लाग्दो किसिमले त्यो कराउने चिच्याउने, आगोले दन दन उसको टाउको बलिरहेको के टाउको बलिरहेको। तर त्यस्तो आगोले लपेटेर टाउको जलिरहँदाखेरि पनि टाउको पूर्ण रूपमा खरानी भएर चाहिँ जलिसक्दाखेरि पनि उसको चिच्याहट भने सकेको छैन। फेरि अर्को टाउको चाहिँ उत्पन्न हुन्छ, फेरि उसलाई चाहिँ के हुन्छ, आगोको त्यो रापले उसलाई जलाएर फेरि तडपाउँछ कि तडपाउँछ। चिच्याहट यस्तो भयो उस्तो भयो। त मोडगिल्यान भन्थेले त्यो देख्नु हुँदाखेरि मुसुक्क हाँस्नुभयो। उसँगै एउटा लक्षण भन्छ पाली भाषाबाट, लक्षण लक्षण एउटै हो। त्यो एउटा चाहिँ लक्षण लक्षण भन्थेले मोडगिल्यान भन्थे मुसुक्क हाँस्नु भएको देखेछ। तर त्यो प्रेत जुन छ नि, त्यो सर्प प्रेत छ, त्यसरी छटपटिएर टाउको जलेर त्यो चाहिँ खरानी भएर फेरि अर्को टाउको निस्केर फेरि चाहिँ खरानी भइरहेको, ऊ छटपटिएको मात्रै उसले चाहिँ कस्तो ताप भोगिरहेको त्यो चिज देखेर चाहिँ मोडगिल्यान भन्थे चाहिँ मुसुक्क हाँस्नु भएको। तर त्यही कुरा चाहिँ मोडगिल्यान भन्थे सँगै आउने त्यो लक्षण भन्थेले देख्नु भएन छ। फेरि त कसै कसैको त्यस्तो सामर्थ्य हुन्छ क्या, कसै कसैलाई देख्छ, कसैलाई देख्दैन। अब सँगै आउने मोडगिल्यान भन्थेले देखेको कुरा त लक्षण भन्थेले पनि देख्नु पर्ने जस्तो हामीलाई लाग्ला। तर मोडगिल्यान भन्थे भनेको त रिद्धि सिद्धि भएको व्यक्ति हैन, उसले देख्ने कुरा अर्कै हो। हरेक चिज देख्न सक्छ उसले, तर लक्षण भन्थेले चाहिँ देखेन। अनि लक्षण भन्थेले चाहिँ लाग्यो यो मोडगिल्यान भन्थे किन हाँसेको होला, बिना कारण त हाँस्दैन। अब मोडगिल्यान भन्थे भनेको त तपाईको चाहिँ भगवान बुद्धको शासनमा अभ्यास अध्ययन गरेर चाहिँ
अरहन्त भइसकेको व्यक्ति, त्यो पनि रिद्धि सिद्धिमा एकदग्ग प्राप्त, बिना कारण त किन मुस्कुराउनु हुन्छ र भनेर अब अलि उत्सुक लाग्यो हैन, खुल्दुली लागेर लक्षण भन्तेले मधुग्लान भन्तेलाई सोध्नु भएछ। भन्ते तपाईँ किन यसरी मुस्कुराउनु भएको? यो मुस्कुराको पछाडिको कारण के होला? म पनि जान्न सक्छु। के कारण तपाईँले मुस्कुराउनु भयो, के कारण तपाईँ हाँस्नु भयो भनेर लक्षण भन्तेले मधुग्लान भन्तेलाई सोध्नु भएछ। अनि मधुग्लान भन्तेलाई थाहा पाइहालेछ अब यो सर्प प्रेत जो छटपटाइरहेको छ हैन, जो टाउको चाहिँ मान्छेको छ, शरीर चाहिँ सर्पको छ, त्यो मान्छेको टाउकोमा पनि आगोले लपेटेर आगो जलेर उसको चाहिँ छटपटाहट चिच्याहट भइरहेको छ। त यो कुरा त मैले मात्र देखेको, अब यो लक्षण भन्तेले त देखेन। त्यही भएर चाहिँ अब के गर्ने भनेर चाहिँ मधुग्लान भन्तेले विचार गर्नु भएपछि मधुग्लान भन्तेले लक्षण भन्तेलाई के भन्नुभयो त भन्दाखेरि, ए लक्षण, यो जुन कुरा तिमीले जान्न चाहेका छौ नि, यो कुरालाई अहिले तिमीले नसोध। अहिले म यो कुरा भन्दैन। भगवान बुद्धको सामुन्ने, भगवान बुद्धको अगाडि तिमीले यो प्रश्न गर मलाई। यहाँ म तिमीलाई यो प्रश्नको उत्तर दिँदैन, यसको कारण पनि म बताउँदैन। हो, म चाहिँ यहाँ गिर्दकुर्द पर्वतबाट झर्दै गर्दाखेरि म चाहिँ मुस्कुराएको चाहिँ पक्कै हो, म हाँसेको पक्कै हो। तर यसको कारण म भगवान बुद्धको अगाडि मात्रै भन्छु तिमीलाई। किन त भन्दाखेरि मधुग्लान भन्तेहरूलाई चाहिँ प्रज्ञावानहरूको कुरै अर्कै। कुनै कुनै कुराहरू यस्ता हुन्छन् उपासक उपासिकाहरू, सत्य कुरालाई पनि सही स्थान, सही समय, सही तरिकाले बताउनु पर्छ कि। मेरो कुरा सही त छ नि भनेर जताततै न समय मिलेको छ, न स्थान मिलेको छ, न सही तरिका छ, सही भन्दैमा जस्तो पाए त्यस्तै भनेर हिँड्नु त भएन नि। यो कुरालाई तपाईलाई याद गर्नुहोस् है। सही कुरा भए पनि सही स्थान, सही समय र सही तरिकाले प्रस्तुत गर्नु पर्ने रहेछ। लेखेर राख्नुहोस् है, लेखेर राख्नुहोस्। कति मान्छेहरू यस्ता बहुश्रुत नभएर आफू सही हुँदा पनि कोही कोही मान्छेहरू गलत जस्तो भइरहेको हुन्छ कि। कसरी त भन्दाखेरि सही स्थान, सही समय र सही तरिका नबुझेर। त मधुग्लान भन्तेलाई त थाहा छ। अब मधुग्लान भन्ते त तपाईँको चाहिँ हैन एकदग्ग प्राप्त भिक्षु, अरहन्त भइसकेको भिक्षु। ए लक्षण, यो कुरा तिमीले मलाई भगवान बुद्धको अगाडि सोध। यहाँनिर मैले यसको कारण बताउने छैन भनेर भनिसकेपछि लक्षण भन्तेले पनि विचार गरे, ठिकै छ, अब म यो कुरालाई चाहिँ भगवान बुद्ध कहाँ नै भगवान बुद्ध सामुन्ने नै सोध्ने छु भनेर विचार गरेर उनीहरू गिर्दकुर्द पर्वतबाट भगवान बुद्धको बिहारमा जानुभएछ। अनि बिहार गइसकेपछि भगवान बुद्धलाई भेटेपछि मधुग्लान भन्तेले भने जस्तै त्यो लक्षण भन्तेले भगवान बुद्धको अगाडि सोधेछ। भन्थे, आज हामी गिर्दकुर्द पर्वतबाट ओर्लिँदै गर्दाखेरि मधुग्लान भन्ते चाहिँ मुस्कुराउनु भयो। मैले कारण सोधे तर भन्तेले के भन्नुभयो त भन्दाखेरि, म यो कुरा चाहिँ भगवान बुद्धको अगाडि सोध्नु भनेर भनेको कारणले म यो कुरा सोध्दैछु भनेर लक्षण भन्तेले भगवान बुद्धको अगाडि सोधेछ। अनि भगवान बुद्धको अगाडि सोधिसकेपछि भगवान बुद्धले पनि भन्नुभएछ, ए मधुग्लान किन हाँस्यौ त तिमी? ल मेरै अगाडि त भयो नि भनिसकेपछि मधुग्लान भन्तेले भन्नुभएछ, भगवान शास्ता, म किन हाँसे त भन्दाखेरि एउटा सर्प प्रेत मैले देखेँ।
जसको शिर मनुष्यको थियो, शरीर चाहिँ सर्पको थियो। तर त्यो मनुष्यको त्यो शिरमा आगो दन्किरहेको थियो। आगोको कारणले गर्दाखेरि उसको टाउको बार बार खरानी हुन्थ्यो र फेरि पनि टाउको उत्पन्न हुन्थ्यो। त्यो उत्पन्न भइरहेको टाउकोहरूलाई आगोले लपेटेर जलाइरहेको थियो र त्यो सर्प प्रेत छटपटाइरहेको थियो। मैले यस्तो घटना सुनेर देखेर ओहो, कर्मको विपाक कति विचित्र हुँदो रहेछ। यो सर्प प्रेतले कस्तो कर्म गरेर आयो होला र उसले यस्तो चाहिँ भोग्नु पर्यो भन्ने मनसा मनमा उत्पन्न भयो। यो सर्प प्रेतले कस्तो विचित्रको कर्म गरेर आएछ हेर, अहिले चाहिँ छटपटिएर उसले चाहिँ कर्म भोगिरहेको छ भनेर म मुस्कुराएको चाहिँ पक्कै हो भगवान शास्ता भनेर मौट ज्ञान भन्तेले भने। यता लक्षण भन्थे त आँखा ठुलो पारेर सुनिरहेको रहेछ। के भन्दैछ बाबा, सर्प प्रेत रे, 25 योजन होइन, 25 योजन लामो सर्प, पहाड जत्रै होला नि त्यो त। त्यस्तो सर्प देखेको, त्यसमा नि शिर चाहिँ मनुष्यको भनेपछि त्यो कत्रो टाउको होला, पहाड जत्रो टाउको त होला नि। अब त्यो पहाड जत्रो टाउकोमा पनि आगो दन दन बलेको छ भनेपछि यो पहाड भन्दा त कति माथि होइन, कति गुना माथि त्यो आगो दन्किरहेको होला नि त। तर त्यस्तो दृश्य कसैले देखेन, मौटज्ञान भन्दैले देखे, अरू नजिकैको लक्षण भन्दैले देखेन। त्यो त प्रेत थियो होइन, सबैले देख्दैन नै भूत प्रेतहरू। त्यसपछि लक्षण भन्थेलाई ओहो आश्चर्यको घटना भयो भनेपछि त के भएको, त्यही भएर मुस्कुराउनु भएको भनेर चाहिँ भनेपछि भगवान बुद्धले लक्षण भन्थेलाई हेरेर के भने त भन्दाखेरि, हे मौट कल्याण, हे लक्षण, यो प्रेत जुन सर्प प्रेत छ, जो चाहिँ पुरै सर्पको 25 योजन लामो सर्प, शिर चाहिँ मनुष्यको, त्यो शिर मनुष्यको शिर पनि आगोले जलिरहेको, त्यो अहिले मात्रै भएको सर्प प्रेत होइन। त्यो मैले त जब बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त बोधि मण्डपमा मैले चाहिँ बसिरहेको बेलामा नै मैले त्यो प्रेतलाई देखिसकेको थिएँ। बोधि मण्डपमा बसिरहेको समयमा नै मैले त्यो सर्प प्रेतलाई देखिसकेको थिएँ। तर त्यो कुरा मैले कसैलाई भनेन। किन त भन्दाखेरि मैले भनेको त्यो कुराहरू कसैले पत्याउँदा पनि पत्याउँदैन थियो र तथागतको कुरालाई नपत्याउँदाखेरि त्यही व्यक्तिहरूको चाहिँ अमङ्गल हुन्छ, उसलाई नै हानि हुन्छ भन्ने जानेर सोचेर मैले यो कुरा कसैलाई पनि भनेन। किन त भन्दाखेरि तथागतको कुरामा पनि शङ्का गर्ने हुन्छ नि त फेरि। त्यसैले तथागतको कुरामाथि पनि अविश्वास गर्ने, नपत्याउने त्यस्तो संकेत देखेको कारणले गर्दाखेरि त्यो कारणले उसैको अहित हुन्छ, उसैलाई नै हानि नोक्सानी हुने भएको कारणले मैले यो आजसम्म पनि यो सर्प प्रेतको कथा, सर्प प्रेतको विषय मैले कसैलाई भनेको छैन। तर मैले भनिरहेको छु। आज मौट कल्याण भन्तेले पनि यो देखिसकेको भएर मैले प्रमाण पेश गर्न सकेको छु। र मौट कल्याण भन्तेले पनि यो कुरा देखेको छ भने अब मैले पनि भन्दा पनि भयो। नपत्या मौट कल्याण भन्तेलाई सोध, प्रमाण उही छ भनेर मैले देखाउन पाएँ। 25 योजन लामो तपाईको चाहिँ सर्प, शिर मनुष्यको कत्रो ठुलो, त्यो पनि आगोले लपेट्दै जल्दै जल्दै त्यो टाउकोहरू चाहिँ खरानी हुँदै फेरि अर्को टाउको जल्दै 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 त्यो चिच्याएर कराएर डर लाग्दो पाराले कसैले ठ्याक्कै देख्यो भने त सातो पुत्लो जान्छ, त्यस्तो प्रेत के। त भगवान बुद्धले भन्नुभयो हो यस्तो प्रेत छ लोकमा, मैले पनि बोधि मण्डपमै देखिसकेको छ यो प्रेतलाई। तर यसरी प्रेत हुनुमा उसकै पूर्व जन्मको
कर्मको कारणले उसले त्यो प्रेत योनिमा जन्म लिन पुगे भनेर भगवान बुद्धले त्यो घटनालाई समाधान गर्नको निमित्त पूर्व जन्मको कर्मको विषयमा भगवान बुद्धले देशना गर्नु कसरी हुन गयो त त्यस्तो चाहिँ सर्प प्रेत पहिलाको जन्ममा वाराणसीमा हैन एकजना मान्छेले ढुङ्गाले निशाना लगाउने एउटा सिप सिकेछ जहाँ भन्यो त्यही ढुङ्गाले हान्न सक्ने सिप सिकेछ त्यसले किन सिकेछ त भन्दाखेरि त्यही सिपको कारणले एकजना लङ्गरो मान्छेले ठुलै उपहार पाएछ राजाबाट एउटा लङ्गरो भएर पनि त्यो ढुङ्गाले निशाना लगाउने त्यो सिप भएको कारणले गर्दाखेरि उसले जीवनमा सुख भोग गर्न पाए त्यही सुख देखेर अर्को मान्छेले मैले पनि यो लङ्गरो मान्छेसँग यो सिप सिक्न पाए त मैले पनि त केही न केही सुख शान्तिपूर्वक जीवनयापन गर्न पाउने हुन्छ भनेर एकजना मान्छेले चाहिँ लोभ लागेर एकजना मान्छेलाई त्यस्तो सिप पाए भन्ने आफूलाई लाभ हुने चिज देखेर त्यो लङ्गरो मान्छेलाई सेवा सत्कार गरेर आखिरमा त्यो ढुङ्गाले निशाना लगाउने त्यो चाहिँ सिप चाहिँ सिकेर लिए अनि सिप सिकेर लिइसकेपछि उसको त्यो लङ्गरो त्यो गुरुले के भने त भन्दाखेरि अब बाबु अब तिमीले चाहिँ अब जति मैले चाहिँ यो ढुङ्गाले हानेर चाहिँ निशाना लगाउन सक्ने त्यो सिप मैले जसरी जानेको छु तिमीले पनि त्यसरी जानिसकेका छौ कसरी हान्नुपर्छ कस्तो मनस्थिति गरेर हान्नुपर्छ मैले सबै तिमीलाई सिकाइसके अब तिमीले परीक्षण गर बाहिर गएर तिम्रो सिपको परीक्षण गर्न जाऊ भनेर पठाएछ अनि त्यो मान्छे त्यो सिप सिकेको मान्छेले पनि के भनेछ त भन्दाखेरि त्यसो भए ठिकै छ म पनि बाहिर गएर यो ढुङ्गाको निशानी लगाउने हैन अब कसलाई हान्ने हैन आफूले भने जस्तो चाहिँ निशाना लगाउन सक्ने क्षमता छ कि छैन मसँग भन्ने जान्ने पर्यो ठिकै छ म त्यसो भए बाहिर गएर गाई गोरुहरूलाई यसरी ढुङ्गाले हानेर हेर्छु भनेर भन्न थाले अनि त्यो उसको गुरुले के भने त गाईहरूलाई गोरुहरूलाई मान्छेहरूलाई हान्नु हुँदैन गाईहरूलाई हान्यो भने त सजाय भोग्नुपर्छ मान्छेहरूलाई हान्यो भने मान्छे मर्यो भने त्यो भन्दा पनि त्यो भन्दा पनि ठुलो सजाय भोग्नु पर्ने हुन्छ भनेर भनेछ त्यसरी सजाय भोग्नै नपर्नेहरूलाई गएर यो परीक्षण गर भनेर पठाएछ अनि त्यो ढुङ्गाले हानेर निशाना लगाउने त्यो मान्छे चाहिँ बाहिर गएर चाहिँ ढुङ्गाले हान्ने निशानाको परीक्षण गर्नु पर्यो भनेर अब कसलाई हान्ने उसले एउटा गाईलाई देखेछ अब गाईलाई हानेर देखौँ हानेर हेरौँ त भन्दाखेरि अब जहाँ भन्यो त्यही हान्नु सक्ने कि त गाईलाई हान्यो भने गाई मर्यो भने त उसलाई फेरि चाहिँ दोष लाग्छ गाईलाई मार्यो भने त्यहाँ त्यो त्यति बेला पनि गाईलाई मार्नेलाई चाहिँ सजाय पाउँछ कि पशुहरूलाई पनि मार्नु हुन्न थियो त्यति बेला अनि उसले त्यहाँ हान्ने चाहिँ उसले चाहिँ कोसिस गर्न सकेन त्यसपछि कसलाई हानु एकचोटि त ढुङ्गाले त एकचोटि निशाना त लगाउनु पर्यो त्यहाँ जाँदै गर्दा के ढुङ्गा चाहिँ लिएर गइरहेको थियो जाँदै गर्दाखेरि चाहिँ एकजना प्रत्येक बुद्ध भिक्षाटन आइरहेको रहेछ अब प्रत्येक बुद्धहरू भनेको त त्यागी भइसकेको होइन घरबार सबै छोडेर बाउ आमा घरबार सबै त्यागेर आइसकेको भएर कसैको अधिकारमा छैन त यो अब गाई गोरुलाई चाहिँ हान्यो भने पो उसको मालिक हुन्छ उसको मालिकले मलाई चाहिँ अब समाउँछ फेरि चाहिँ सजाय दिएला अब यो श्रमणहरू होइन यो प्रवचितहरू होइन यो त्यागीहरू अब त्यसमा त प्रत्येक बुद्ध उसले त के सोचेछ प्रत्येक बुद्धलाई अब उसको जीवन भनेको त सबै त्यागिसकेको कसैको पनि आधार छैन उसको जीवनमा कसैको पनि अधिकार छैन यो श्रमणहरूको जीवन भनेको त्यसैले मैले आफूले सिकेको यो ढुङ्गाले निशाना लगाउने यो सिप यही श्रमणलाई हानेर एकदिन हेर्नु पर्यो
लाग्छ कि लाग्दैन भनेर चाहिँ विचार गरेछ त्यसले। नभन्दै अब कस्तो बुद्धि आएको भन्दाखेरि चाहिँ अब हिँडिरहेको प्रत्येक बुद्धलाई एकचोटि हानेर हेर्ने। अब त्यो सिप पनि कस्तो त भन्दाखेरि चलायमान चिजलाई हान्न सक्यो भने अझै त्यो सिप चाहिँ श्रेष्ठ भएको उत्तम भएको ठहरिन्थ्यो। त त्यति बेला त्यो श्रमण त्यो चाहिँ प्रत्येक बुद्ध त यसरी चाहिँ हिँडिरहनु भएको थियो। अनि प्रत्येक बुद्ध हिँडिरहनु भएको त्यो समयमा दुईटा कथाहरू यहाँ चाहिँ जोड्न आयो। फेरि एउटा चाहिँ नागहरूको दुईटा नागको नि कुरा गरौँ नि होइन एकचोटि। एउटा चाहिँ तपाईँको सर्प प्रेतको र अर्को चाहिँ तपाईँको चाहिँ सठीकुत प्रेत भन्ने एउटा प्रेत पनि मोडग्ल्यान्ड भन्तेले त्यस्तै ग्रिडकुट पर्वतबाट ओर्लिँदै गर्दाखेरि देख्नुभयो। त्यो सठीकुत प्रेत भनेको चाहिँ कस्तो थियो त भन्दाखेरि 3 गाउट शरीर भएको साह्रै डरलाग्दो होइन घिनलाग्दो डरलाग्दो सर्पलाई पनि मोडग्ल्यान्ड भन्तेले दोस्रो बार पनि देख्नुभयो। म दुईटै कथाले जोडेँ है, फेरि समय धेरै नहोला। एउटा प्रेत चाहिँ सर्प प्रेत देख्नु भएको, अर्को प्रेत चाहिँ सठीकुत प्रेत भनेको साह्रै डरलाग्दो घिनलाग्दो प्रेत देख्नु भएको। त्यो प्रेतलाई देखेर पनि मोडग्ल्यान्ड भन्ते मुसुक्क हाँस्नु भएको र त्यो प्रेत मुसुक्क हाँस्नु भएको लक्षण भन्तेले देखेर मोडग्ल्यान्ड भन्तेले सोध्नु भएको र त्यही कुरा भगवान बुद्ध सामान्य सोध भनेर भन्नु भएको होइन। त्यसरी दुईटा कथाहरू मैले यहाँ जोडेँ। एउटा भन्यो भने धेरै अलिकति लामो होला भनेर एकैचोटि मैले भने। यसरी दुईटा प्रेतहरू चाहिँ यहाँ चाहिँ जोडिन आयो होइन। त भगवान बुद्धले ती दुईटा प्रेतहरूको चाहिँ पूर्व जन्मको कथाहरू भनेको। अनि एउटा चाहिँ त्यो सठीकुत प्रेतको कथामा यसरी चाहिँ त्यो ढुङ्गाले हान्न सक्ने निशाना लगाउन सक्ने त्यो व्यक्तिले चाहिँ प्रत्येक बुद्धलाई देखेर निशाना लगाउनु पर्यो भनेर एकचोटि चाहिँ स्वाट चाहिँ ढुङ्गाले हानेर पठाएको। ढुङ्गाले हानेर पठाएपछि त्यो प्रत्येक बुद्धको त्यो कानमा परेछ कि त्यो कानमा परेर यतापट्टिको दाहिने कानमा परेर बाहिने कानबाट त्यो ढुङ्गा निस्किएछ। त्यसले निशाना लगाउँदाखेरि त्यसरी लगाएछ के। त्यसरी लगाउँदाखेरि चाहिँ प्रत्येक बुद्धलाई त्यो ढुङ्गा निस्किएपछि प्रत्येक बुद्धलाई पीडा भयो। अब त्यो भिक्षाटन गइरहेको त्यो हो, प्रत्येक बुद्धलाई त्यसरी लगाउँदाखेरि अब जान सक्ने अवस्था भएन। त्यसपछि प्रत्येक बुद्ध चाहिँ त्यहाँबाट भिक्षाटन नगइकन पर्णशालामा आएर बस्नु भएछ। किन त भन्दाखेरि प्रत्येक बुद्धलाई थाहा भइसकेको छ अब मेरो त यो कानबाट यताबाट निस्केर उताबाट निस्किसक्यो ढुङ्गै। त्यही भएर चाहिँ अब चाहिँ जीवित हुन सक्ने त सम्भावना भएन। त्यसैले आफ्नै पर्णशालामा गएर चाहिँ परिनिर्वाण हुनु पर्यो भनेर चाहिँ परिनिर्वाण हुनको निमित्त चाहिँ तपाईँको पर्णशालामा जानुभयो। अनि त्यहाँका मान्छेहरू प्रत्येक बुद्धलाई अब दैनिक रूपमा भिक्षाटन दिने होइन श्रद्धा व्यक्त गर्ने। आज प्रत्येक बुद्ध त भिक्षाटन आउनु भएन भनेर चाहिँ सबै मान्छेहरूले चाहिँ के भयो कसो भयो होइन यताउता कुरा गर्न थाले। नभन्दै तिनीहरूले चाहिँ के भइरहेको होला न प्रत्येक बुद्ध आज चाहिँ बिसन्चो भयो कि भनेर चाहिँ पर्णशालामा आएर हेर्छ त प्रत्येक बुद्ध त के भइसकेको रहेछ। त्यहाँ छ प्रत्येक बुद्ध चाहिँ परिनिर्वाण भइसकेको रहेछ। त्यसपछि मान्छेहरू यताबाट पनि आयो यता पनि हुलमुल भएर आउँदाखेरि चाहिँ मान्छेहरू कराएको देखेपछि त त्यो मान्छे जसले चाहिँ त्यो ढुङ्गा निशाना लगाएको थियो उसलाई त लागेको थियो ओहो मैले सिकेको सिप त साँच्चैकै पूर्ण भएको रहेछ भनेर चाहिँ खुसी भएर ऊ आफ्नो तालमा हिँडेको थियो। त्यसपछि मान्छेहरू चाहिँ यताउताबाट आएर त्यो पर्णशालामा हेर्न आउँदाखेरि त त्यो मान्छे पनि के भएको रहेछ त उसलाई त थाहा पनि छैन। त्यो प्रत्येक बुद्ध भनेर थाहा पनि छैन। उसले त मान्छे मात्र थाहा भएको एउटा श्रमण मात्रै थाहा पाएको। त्यसपछि ऊ पनि हेर्न गएको त
त्यहाँ त एउटा ढुङ्गाले हानेर निशाना लगाएर यताबाटको कानबाट उताको कानबाट निस्केको त्यस्तो पो दृश्य देखियो। सबै मान्छेले यो त ढुङ्गाले हानेर प्रत्येक बुद्धको चाहिँ हत्या गरेको भयो यो त। यसरी त्यो ढुङ्गाले हान्न सक्ने मान्छे त को छ र? यही मान्छे त हो भनेर सबैले थाहा पाइसकेको, उसलाई त सिप छ भनेर थाहा छ नि त सबैलाई। त्यसपछि त्यो मान्छेले पनि के भने त भन्दाखेरि, हुन त मैले चाहिँ आफूले सिकेको सिपलाई परीक्षण गर्नको निमित्त एउटा ढुङ्गाले हानेको थिएँ, टाढैबाट आएको त्यो चाहिँ होइन यो श्रमणलाई मैले ढुङ्गाले हानेको थिएँ। मैले त्यो हानेको ढुङ्गा त उसको कानमा परेर अर्को कानबाट निस्केको पो रहेछ भनेर चाहिँ त्यहाँ उसले पाक्कै भनेछ। भन्ने बित्तिकै त्यहाँका मान्छेहरूलाई तिमीले चाहिँ आफ्नो सिपलाई दुरुपयोग गरेर, तिमी जस्तो मूर्खलाई यस्तो सिप पाएर तिमीले चाहिँ दुरुपयोग गरेर चाहिँ प्रत्येक बुद्धलाई परीक्षण गर्ने तिमी होइन, आज तिम्रो परीक्षणको कारणले प्रत्येक बुद्धको ज्यान गयो। अब हामीले पुण्य आर्जित गर्ने अवसर पनि पाएन, तिमी ज्यान मारा हो भनेर त्यहाँका सबका सब मान्छेहरूले त्यो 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 ढुङ्गाले हानेर चाहिँ परीक्षण गर्ने, त्यो निशाना लगाउने त्यो मान्छेलाई सबका सब मिलेर त्यसलाई पिटेछ, कुटेछ, लत्थीले कुटेछ, लात्तीले हानेछ, कसैले त ढुङ्गाले पनि त्यसलाई हानेछ। आखिरमा त्यो मान्छे त्यहाँबाट मरेछ। मर्ने गरी सबैले पिटिसकेपछि त्यहाँबाट मरेर गएर अभिची नर्कमा पुगेछ। त्यो अभिची नर्कमा पनि ठुलै कष्टहरू सहेर भोगेर दुःखहरू चाहिँ भोग्नुसम्म भोगेर अवशेष प्राप्त त्यो विपाकको कारणले गर्दाखेरि गिर्दकुत पर्वतमा त्यो चाहिँ के भएर जन्मेछ? सठीकुत प्रेत भएर जन्मेको रहेछ। जसको कारणले गर्दाखेरि उसलाई चाहिँ यस्तो छटपटी नै हुने हो कि होइन, उसलाई त पीडा हुने, डर लाग्दो किसिमले उसको चाहिँ त्यो प्रेत हेर्दाखेरि डर लाग्दो घिन लाग्दो, ऊ त छटपटिएर पीडाले छटपटिएर बसिरहनु पर्ने त्यो प्रेत त। अब अभिची नर्कमा गएर पनि त्यत्रो दुःख भोग गरेर आइसके पनि अब उसको चाहिँ भोग अझै अविशेष शेष बाँकी रहेको कारणले गर्दाखेरि भगवान बुद्धको पालामा गिर्दकुट पर्वतमा त्यसरी चाहिँ सतीकुत प्रेत भएर चाहिँ जन्मिनु परेको रहेछ। त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, यो चाहिँ मूर्खहरूको हातमा सिपहरू भए तापनि उसले त्यो सिपलाई सही सदुपयोग गर्न सक्दैन। उसले चाहिँ अर्काको हानि र आफ्नो हानिको लागि त्यो सिपहरू प्रयोग गर्छ रे। त्यसैले मूर्खको अगाडि त बाँदरको हातमा नरुवल राखेको जस्तै हुन्छ। अब त्यो मान्छेले अरू अरू ठाउँमा हानेर अरू अरू ठाउँमा चाहिँ निशाना लगाएर चाहिँ परीक्षण गरे पनि हुन्थ्यो। अब भिक्षाटना आएको प्रत्येक बुद्धको शिरमा चाहिँ परीक्षण गर्नुपर्ने उसलाई जरुरत किन पर्यो? मूर्खहरूले त त्यस्तै सोच्छ, त्यस्तै गर्छ, त्यस्तै मनस्थिति राखेर उसले चाहिँ त्यो कर्म गरेको कारणले गर्दाखेरि आखिरमा त्यो जन्ममा उसले आफ्नो शिवबाट केही लाभ पनि उठाउन सकेन। सबैले उसलाई कुटेर उसलाई चाहिँ मारेर चाहिँ पठाइदिइहाल्यो र अभिची नर्कमा गएर उसले भोग पनि गर्नु पर्यो। त्यसपछि शेष बाँकी भएको अनुसार मनुष्य यो भगवान बुद्धको समयमा प्रेत भएर जन्म लिनु पर्यो। प्रेत भएर पनि कस्तो प्रेत? छटपटिएर तपाईलाई ढुङ्गाले लाग्दाखेरि कति दुख्छ टाउको, त्यस्तै पीडामा त्योभन्दा पनि लाख करोड गुणा बढी पीडामा छटपटिएर बस्नु परेको। अनि त्यो छटपटिएर बस्दाखेरि पनि सकिँदैन, फेरि कर्मको विपाक भोग नसकेसम्म छटपटिएर बस्नुपर्ने। अब प्रत्येक बुद्धको त कानबाट लागेर अर्को कानबाट ढुङ्गा निस्केको, त्यसको निशाना कस्तो निशाना! त्यसपछि प्रत्येक बुद्ध त त्यो पीडालाई सहँदा सहँदै सहँदा सहँदै उसले चाहिँ भिक्षाटन जानु भएन। पर्णशालामा आएर अब त परिनिर्वाण हुने भयो भन्ने ठानेर पर्णशालामा आएर परिनिर्वाण भएका होइन। यो भयो तपाईँको एउटा प्रेत सतीकुत प्रेत, अर्को एउटा सर्प प्रेतको पनि होइन। दुईटा प्रेतको कुरा यहाँ चाहिँ अब फेरि दुईटा मैले कथा जोरे, फेरि कथा यताको उताको यता पढ्ला भनेर तपाईँहरूलाई मैले सुनाएको। अब सर्प प्रेत चाहिँ अघि मैले भने उसको टाउकोमा त तपाईँको आगो बल्ने, दन्ती आगो बल्ने, त्यो पनि भगवान बुद्ध कहाँ गएर त्यसको विषय पनि
समाधानको लागि कुरा हुँदाखेरि त्यो कुरा पनि मोडगल्यान्ड भन्तेले देखेपछि मात्रै भगवान बुद्धले अरूलाई सुनाएको। त्यो दुईटै प्रेतहरू भगवान बुद्धले बोधि मण्डपमा त्यो प्रेत चाहिँ देखिसक्नु भएको रहेछ। त भगवान बुद्धले पनि कसैलाई भनेको छैन, किन त भन्दाखेरि अरूलाई भन्दाखेरि पनि पत्याउने होइन, सही समय भगवान बुद्धले पनि कुरिरहनु भएको थियो। र आज मोडगल्यान्ड भन्तेले देख्नु भएको कारणले गर्दाखेरि भगवान बुद्धले प्रमाणको रूपमा मोडगल्यान्ड छ ल उसले पनि देखेको छ, हो कि होइन, यस्तै हो कि होइन भनेर सोध्यो भने हो भन्ने छ, पाएन त्यहाँ। त्यही भएर भगवान बुद्धले त्यहाँ भन्नुभयो। अब त्यो सर्प प्रेत चाहिँ कस्तो चाहिँ टाउको जल्नु पर्नको कारण पनि भगवान बुद्धले चाहिँ देशना गर्नुभयो। त्यो सर्प प्रेतले पनि पहिलाको जन्ममा ठुलै पाप कर्म गरेर आएको कारणले गर्दाखेरि, अकुशल कर्म गरेर आएको कारणले गर्दाखेरि ऊ सर्प प्रेत भएर जन्म लिनु परेको। त कसरी त भन्दाखेरि पूर्व जन्ममा एउटा वाराणसीमा एकजना प्रत्येक बुद्ध थियो। प्रत्येक बुद्ध एउटा नदी किनारामा एउटा पर्णशाला बनाएर निवास गर्ने गर्दथ्यो। हेर्नुहोस् है, अनि त्यो प्रत्येक बुद्ध नदीको किनारामा निवास गर्दै गर्नु हुँदाखेरि अरू सबै मान्छेहरू प्रत्येक बुद्धलाई भेट्नको निमित्त, दान गर्नको निमित्त, शील पालन गर्नको निमित्त, दर्शन गर्नको निमित्त मान्छेहरू प्रत्येक बुद्धको पर्णशालामा आउने रहेछ। हुलका हुल मान्छेहरू त्यसरी श्रद्धा व्यक्त गर्न आउने भएको कारणले त्यहाँ एउटा बाटो पनि बनिसकेको रहेछ। मान्छेहरूको त आवत जावत हुने नै भयो। त्यो बाटो नजिकै एउटा किसान मान्छेले खेती काम खेत बनाएर त्यहाँ काम गर्ने गर्दथ्यो। उसले खेतमा चाहिँ हरेक चिजहरू चाहिँ खेती काम गरेर चाहिँ उब्जनी गर्नको निमित्त त्यहाँ मेहनत गरेछ। तर भइदियो के हो त भन्दाखेरि त्यो बाटो नजिकैको त्यो खेतमा उसले जति पनि मेहनत गरे पनि त्यो प्रत्येक बुद्धको पर्णशालामा जानको निमित्त आउने मान्छेले त्यसको खेतमा पनि कुल्चिएर जाने रहेछ। अनि खेतमा पनि कुल्चिएर गएपछि त्यो किसानले के सोचे त भन्दाखेरि यो प्रत्येक बुद्धको पर्णशाला यो नदी किनारामा भएको कारणले मान्छेहरूको थुप्रै आवत जावत भएको कारणले मेरो खेतमा पनि कुल्चिएर गएर मेरो खेतमा चाहिँ हानि नोक्सानी भयो भनेर त्यहाँ मान्छे आउनेहरूलाई धेरै सम्झाए बुझाए। आउने मान्छेहरूले पनि हो अब बाटो यही हो, अब गइरहनु पर्छ, के गर्ने, कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ तिम्रो खेतमा पनि कुल्चिनु पुग्यो, अब के गर्ने, मिल्छ भने तिमीले अलिकति ठुलो बाटो बनाइदेऊ न भन्दाखेरि पनि बाटो पनि बनाइदिएन त्यसले। अब सानो बाटो छ, मान्छेहरू हुलमुल भएको कारणले गर्दाखेरि उसको खेतमा पनि कुल्चिने त स्वाभाविकै भयो। एक दिन होइन, दुई दिन होइन, मान्छेहरूको त आवत जावत त निकै बढ्न थाल्यो। बिचरा किसानले चाहिँ खेतमा थुप्रै मेहनत गरे न, त्यो किसान अब प्रत्येक बुद्धको पर्णशालामा जान्छ, उसलाई त प्रत्येक बुद्धसँगै रिस उठिसकेको छ। यो प्रत्येक बुद्धले को कारणले गर्दाखेरि नै मेरो चाहिँ यो खेत बिग्रियो। यो मान्छेहरूलाई पनि सम्झाउन सकेको होइन। अब जति जति समय बित्दै गयो उसको मनमा त्यति त्यति द्वेष उत्पन्न भयो कि मान्छेहरूप्रति पनि द्वेष उत्पन्न भए र प्रत्येक बुद्ध प्रति पनि द्वेष उत्पन्न भए। उनीहरूको कारणले मेरो चाहिँ खेती काम चाहिँ नोक्सान भयो, हानि भयो भनेर रिस गर्न थाले। तर मान्छेहरूले पनि श्रद्धा व्यक्त गर्न थालेको चाहिँ कम गरेन। आएको छ गएको छ प्रत्येक बुद्धलाई त अब होइन, अब आफ्नै धुनमा चाहिँ प्रत्येक बुद्ध पनि दिउँसो चाहिँ तपाईको आफै नगरमा गएर भिक्षाटन गरेर खाने, अनि मान्छेहरू चाहिँ बिहान र साँझतिर 2 खेप चाहिँ त्यो प्रत्येक बुद्धलाई दर्शन गरेर आउने। अब दिनको 2 खेप मान्छेहरू त्यो बाटोबाट हिँड्दाखेरि त्यो किसानको बाटोमा त्यो खेतमा पनि कुल्चियो।
बिचरा किसानले पनि यो सोच्न सकेन कि अब प्रत्येक बुद्धलाई भेट्न आउने मान्छेहरूले श्रद्धा राखेरै आएको हो, उनीहरूलाई जानको निमित्त अलिकति बाटो पुगेन, मैले अलिकति बाटो हैन फराकिलो बनाइदियो भने त मेरो खेतमा पनि कुल्चिँदैन हैन, मैले पनि प्रत्येक बुद्धलाई चाहिँ जानको निमित्त बाटो बनाउँदाखेरि मलाई पनि पुण्य लाग्छ भन्ने कुरा उनले सोच्दै सोचे। अब मान्छेहरूलाई खेत त 1 इन्ची छोड्नको निमित्त कस्तो गाह्रो, अब बाटोको लागि त्यो किसानले छोड्दै छोडेन। मान्छेहरूले अलिकति बाटो छोडिदियो नि त भा, तिमीले चाहिँ यहाँ मान्छेहरू यत्रो हुलमुल आइसक्यो, अब तिमीले अलिकति बाटो छोड्यो भने तिम्रो खेतमा पनि कुल्चिनु पर्ने भएन, यो बाटै सानो छ त के गर्ने भनेर भन्दाखेरि पनि मानेन है। अब नमानेपछि किसानले पनि बाटो छोड्ने कुरा भएन, मान्छेहरू पनि प्रत्येक बुद्धलाई श्रद्धा राख्ने कुरा छोड्ने कुरा भएन। अब बिचरा त्यो प्रत्येक बुद्धलाई त दिउँसो एक खेप हो त्यो बाटो हिँड्ने, एक्लै हिँड्नको निमित्त त त्यो बाटो पर्याप्त छ, उसलाई त केही पनि थाहा थिएन। प्रत्येक बुद्ध त्यसरी नै जीविका यापन गर्दै थियो। अब समय बित्दै गइसकेपछि त्यो किसानलाई त के सोच आयो त भन्दाखेरि धेरै रिस, धेरै द्वेष हैन, धेरै इख राख्यो भने तपाईको मनमा चाहिँ नेगेटिभ हैन नकारात्मक चिजहरूले तपाईलाई चाहिँ समाउँछ के, तपाईले छोप्छ के। त्यसपछि त्यो मान्छेले त के सोच्यो त भन्दाखेरि औ भएन, मेरो त साह्रै नोक्सान भयो, मेरो त साह्रै हानि भयो, म किन चाहिँ यो प्रत्येक बुद्धलाई यो नदीको किनारामा उसको पर्णशाला राख्न लगाऊ, यो पर्णशालालाई नै जलाइदियो भने हैन, यो पर्णशाला नै खरानी बनाइदियो भने त अब न प्रत्येक बुद्ध बस्न आउँछ न मान्छेहरू यो बाटो गर्न आउँछ। त्यो गर्यो भने त मलाई हाई सन्चो हुने भयो भनेर चाहिँ एउटा चाहिँ नकारात्मक सोच उसकोमा आए। त्यसरी नकारात्मक चिजमा चाहिँ त्यसरी चाहिँ पाप चित्त वृद्धि भएको कारणले गर्दाखेरि 1 दिन 2 दिन हैन मनमा उत्पन्न त भयो, 1 दिन 2 दिन गर्दै त्यो पापको घडा पनि फड्न थाल्यो के। अनि त्यसपछि त 1 दिन उसले चाहिँ निर्णय गर्यो म चाहिँ यो पर्णशाला सबका सब जलाइदिन्छु भनेर। त्यसपछि 1 दिन त्यो प्रत्येक बुद्ध हैन अब दिउँसोतिर त तपाईको भिक्षाटन जानको निमित्त त नगरमा प्रवेश गर्छ। त्यसपछि त्यो मान्छेले खेतमा आइरहेको त्यो समयमा मौका पारेर त्यो प्रत्येक बुद्धको पर्णशालामा आगो लगाएर खरानी बनाइदिएछ। आगो लगाएर खरानी बनाइसकेपछि त्यो प्रत्येक बुद्ध चाहिँ आउनु हुँदाखेरि त आफ्नो पर्णशाला खरानी भएको देखेपछि त अब यहाँ बसेर त भएन भनेर आफ्नो बाटो लागे। प्रत्येक बुद्धलाई त कुनै त्यस्तो विस्मात पनि हुँदैन, अनित्य संसार हो, जल्यो खरानी भयो बस सक्यो भन्ने कुराहरू हुन्छ हैन। प्रत्येक बुद्धले मेरो यो पर्णशाला खरानी बनाइदियो भनेर कसैमाथि द्वेष पनि राखेको छैन, बदलाको भाव पनि राखेको छैन, ठिकै छ मेरो यो चाहिँ निवास जल्यो भने म अर्को ठाउँमा जाउँला भनेर त्यहाँबाट गएछ। त्यसपछि मान्छेहरू त दिनको 2 खेप त त्यसरी चाहिँ पर्णशालामा आएर प्रत्येक बुद्धको सेवा गर्न आउँथ्यो। मान्छेहरू आए त त्यहाँ त पर्णशाला छैन, त पर्णशाला त पुरा खरानी भइसकेको रहेछ। त्यसपछि पर्णशाला खरानी भइसकेपछि आएका ती चाहिँ उपासक उपासिकाहरूले त खोइ त के कसले जलायो, के भयो, कसरी भयो हैन, प्रत्येक बुद्ध छैन, कहाँ गयो, उनीहरू त त्यहाँ चाहिँ अब कराउन थाले हैन। त्यसपछि त्यो किसान जसले चाहिँ त्यो पर्णशाला खरानी त्यो पर्णशाला खरानी बनाएको थियो त्यो त्यहाँ गएर चाहिँ फुर्तीका साथ के भन्न थाले त भन्दाखेरि तिमीहरूले जतिसुकै भने पनि मानेन न, यो प्रत्येक बुद्धले यो पर्णशाला छोडेर कतै गएको हो, यहीँ बसिरहेको छ, मैले पनि मेरो खेतमा नकुल्ची मेरो मेहनतहरू खेर गयो भनेर बार बार भन्दाखेरि तिमीहरूले मानेनौ। त्यसैले मैले रिसको झोकमा मैले चाहिँ यो प्रत्येक बुद्धको यो पर्णशाला नै खरानी बनाइदियो, जलाइदियो भने त सब सक्यो, प्रत्येक बुद्ध पनि यो स्थान छोडेर जान्छ अनि तिमीहरू पनि यहाँ दिनको 2 खेप तिमीहरू पनि आउन पाउँदैन, त्यही भएर मैले जलाएको भनेर चाहिँ त्यहाँ भन्न थालेपछि त त्यहाँका सारा मान्छेहरू चाहिँ सब मिलेर तिमीले गर्दाखेरि हामीले प्रत्येक बुद्धको सेवा सत्कार गर्न पाएन, पुण्य गर्न पाएन, तिमी त पापी रहेछौ, यस्ता पापीलाई हामी छाड्दैनौ भनेर सबका सब मिलेर त्यो किसानलाई डुङ पिटेर लट्ठीले पिटेर त्यहाँ हैन सबले चाहिँ पिट्न लगाएपछि त
सबैको पिताई खप्न नसकेर त्यो किसान चाहिँ के भएर गयो? मृत्यु भएर गए। मृत्यु भएर गए तापनि त्यो किसानले एउटा प्रत्येक बुद्धको पर्णशाला जलाइदिएको कारणले गर्दाखेरि मृत्यु पश्चात त्यो किसान अभिची नर्कमा पुगेछ। नर्कगामी भएर नर्कमा ठुलै दुःख पीडा भोगेर विपाकको रूपमा कष्ट भोगेर उसले चाहिँ धेरै समय बिताइसकेपछि त्यो विपाकको केही शेष बाँकी रहेको कारणले गर्दाखेरि भगवान बुद्धको समयमा गिर्दकुत पर्वतमा त्यस्तो सर्प प्रेत भएर जन्मिनु परेको। द्वेष राखेर मरेर गयो नि त। त्यो द्वेष राखेर मरेर गयो भने तपाईँ सर्प पनि हुन सक्छ। तर त्यो मान्छेको टाउको, सर्पको टाउको त मान्छेको छ, त उसले चाहिँ पर्णशाला जलाएर आएको कारणले गर्दाखेरि उसको टाउको पनि जहिले पनि जलिरहने के जलिरहने। त्यो आगोले जलिरहेको त्यो टाउको पीडाले ऊ छटपटिरहने। तर उसको पीडा भने सकिएको छैन। उसको चाहिँ जल्ने क्रम चाहिँ सकिएको छैन। खरानी हुन्छ, फेरि अर्को टाउको आउँछ, त्यो टाउको पनि आगोले लपेटेर त्यो टाउको पनि जलाउँछ। छटपटिएर जल्ने। अहिले चाहिँ त्यो विपाकको अनुसार त्यो किसान मान्छे, खेती गर्ने काम गर्ने मान्छेले पहिलाको त्यो अकुशल कर्मको कारणले गर्दाखेरि त्यो विपाक भोग्नु परेको भनेर भगवान बुद्धले त्यो लक्षण भन्तेले सोध्नु भएको प्रश्नको उत्तरमा भगवान बुद्धले पूर्व जन्मको कथा पनि सुनाउनु भयो। र भगवान बुद्धले भन्नुभयो, हुन त यो दुईटा प्रेत चाहिँ छुट्टै समयमा देखेको हो। मैले चाहिँ यो दुईटा कथा मात्र जोडेर तपाईँलाई सुनाएको मात्रै हो। एउटा कथाले चाहिँ समय नपुग्ला भनेर दुईटा कथा जोडेको मात्रै हो। त भगवान बुद्धले भन्नुभएको थियो, यो प्रेत यसलाई मैले बोधि मण्डपमा बस्दाखेरि नै देखिसकेको छु। यो प्रेतलाई उसको यो पूर्व जन्मको कर्मको विपाकको अनुसार चाहिँ यो भोग्नु परेको हो। त्यसैले हामीले पनि त्यस्तो चाहिँ द्वेष राखेर, लोभ राखेर, मोह राखेर हैन आदि इत्यादि चाहिँ हामीले अकुशल कर्म गर्न थाल्यो भने हामी आफैले प्रेत भएर जन्मिनु पर्ने हुन्छ। यो प्रेत देखेन भनेर कराउनै पर्दैन। प्रेत कहाँ छ, प्रेत के हो भनेर तपाईँले कराउनै पर्दैन। तपाईँले अकुशल कर्म गरेर जानुभयो भने तपाईँ पनि प्रेतै भएर जन्मिन्छ। अनि आफै प्रेत हो त अब के हेर्नु पर्छ। यसरी कोक प्रेत, सर्प प्रेत, सतीकूत प्रेत हैन, सतीकूत प्रेत आदि इत्यादि प्रेतहरू चाहिँ धेरै भगवान बुद्ध कालीन समयमा पनि विचित्र को प्रेतहरूलाई देखेको थियो मौडगल्यान भन्तेले। त्यही मौडगल्यान भन्तेले देखिसकेपछि त्यो कुरा साक्षी भावमा अनि भगवान बुद्धले पनि मैले पनि बोधि मण्डपमा नै यो प्रेतहरू मैले देखिसकेको थिएँ। आज मैले प्रेतहरूको कुरा सुनायो भने मेरो अगाडि प्रमाणको रूपमा मौडगल्यान छ, त्यसैले मैले भन्नु भयो भनेर भगवान बुद्धले भन्नुभएको। त्यसैले सही कुरा पनि सही स्थान, सही समय र सही तरिकाले भन्न जान्नु पर्दछ। आफ्नो कर्मको मालिक आफै हो। हामीले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नु पर्ने हुन्छ। राम्रो काम गर्यो भने माथि, नराम्रो काम गर्यो भने तल गयो भने दुःख, माथि गयो भने सुख। अब तपाईँले चाहेको के, सुख हो कि दुःख हो? दुःख चाहनु भने चाहिँ तल जाने काम गर्नु पर्यो, सुख चाहनु माथि जाने गर्ने काम गर्नु पर्यो। अब माथि जाने काम भनेको शरीर वचन मनले आफ्नो र अरूको हित उपकार हुने कार्यलाई माथि जाने कर्म, आफ्नो अर्काको र अहित हुने कार्यलाई तल जाने कर्म। अब तल गयो भने तपाईँलाई दुःख हुन्छ, माथि गयो भने सुख हुन्छ। त्यो कसको हातमा छ त? हाम्रै हातमा छ। त्यसैले भगवान बुद्धले भन्नुभयो, सबैले आफ्नो कर्मलाई सुधारो। बेलैमा यदि बेलैमा कर्मलाई सुधार्न सकिएन भने
त्यो अकुशल कर्म ठोपा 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 मिलेर चाहिँ त्यो गाग्री भर्छ। त्यसरी गाग्री भरिसकेपछि त्यो विपाकले तपाईँलाई यसरी उसले चाहिँ तपाईँलाई दुःख दिन्छ, यसरी तपाईँलाई चाहिँ कष्ट दिन्छ, त्यो सुन्दैमा हेर्दैमा भोग्दैमा साह्रै कठिन हुन्छ। त्यसैले चाहिँ आफूले गरेको विपाक भनेको चाहिँ कर्म भनेको चाहिँ नराम्रो कर्म भनेको चिज दुध जस्तो हुन्छ, दुध दुहिएको जस्तो हुन्छ अरे। त्यसकोमा के हो त भन्दाखेरि दुध दुहिने बित्तिकै दुध बिग्रिँदैन नि, बिस्तारै बिग्रिन्छ। त्यसरी नै हामीले नराम्रो काम गर्ने बित्तिकै त्यसको फल स्वात्त आइहाल्छ भन्ने पनि हुँदैन। तर तपाईँले गरेको नराम्रो काम कर्मको फल चाहिँ बिस्तारै तपाईँलाई आउँछ। दुध हामीले दुहिसकेपछि बिस्तारै त्यो दुधलाई चाहिँ कहीँ राख्यो भने त्यो दुध चाहिँ बिस्तारै बिग्रिन्छ, त्यसले अर्कै रूप देखाउन थाल्छ। हो त्यसरी नै कर्म, अकुशल कर्मले पनि बिस्तारै तपाईँलाई रूप देखाउन थाल्छ हैन। जसरी चाहिँ तपाईको चाहिँ दन दन बोलेको आगोलाई त हामीले देख्छ, तर खरानीको त्यो आगो हुन्छ नि तपाईको हैन, खरानीको त्यो आगो हो मा तपाईले खुट्टा चाहिँ त्यहाँ कुल्चिने बित्तिकै तपाईलाई पोलिहाल्छ भन्ने छैन। त्यो खरानीमा चाहिँ तपाईले खुट्टा राखिरहनु भयो भने चाहिँ त्यो खरानीको त्यो आगोले पनि तपाईलाई बिस्तारै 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 पोल्दै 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 तपाईलाई चाहिँ नाश गर्न सक्छ नि, पीडा दिन सक्छ नि हैन। त्यसैले चाहिँ यो कर्मको फल पनि तपाईलाई यो खरानीको आगोले जस्तै बिस्तारै बिस्तारै तपाईलाई पोल्दै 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 तपाईलाई चाहिँ नाश गर्न सक्छ। दुध चाहिँ बिस्तारै बिग्रे जस्तै हैन तपाईको कर्मको विपाक पनि त्यसरी नै आउँछ। त्यसैले चाहिँ यो सर्प प्रेत, यो त्यस्तै सतीकुत प्रेत हैन, जुन सतीकुत प्रेत र सर्प प्रेत त तपाईलाई थाहा भइहाल्यो। अब यो सतीकुत प्रेत भनेको चाहिँ एकदम डर लाग्दो घिन लाग्दो हैन, तपाईको छटपटिएर मात्रै बसेको प्रेत, त्यसको छटपटी हेर्दाखेरि हामीले सहनै नसकिने प्रेत, त्यसको चिच्याहट हेर्दाखेरि कानले थाम्नै नसक्ने त्यस्तो प्रेत। जसरी चाहिँ त्यो एउटा चाहिँ ढुङ्गाको निशाना लगाउने त्यो मान्छेले त्यो प्रत्येक बुद्धलाई चाहिँ निशाना लगाएर हेर्यो नि त, त्यसले हान्दाखेरि त कानमा लागेर अर्को कानबाट निकालिदियो नि त प्रत्येक बुद्धलाई। त्यही पीडाले, त्यही कारणले गर्दाखेरि प्रत्येक बुद्धको देहान्त भयो नि, अब परिनिर्वाण भयो भन्नु पर्यो। उसलाई त दुखेको हो, तर प्रत्येक बुद्ध भएको कारणले पो त्यो पीडालाई सहन सकेको। त हामीलाई भएको त कति पीडा हुन्थ्यो। हो त्यो पीडा प्रत्येक बुद्धलाई त्यस्तो पीडा पाडेको भएको कारणले गर्दाखेरि त्यो पनि एउटा डर लाग्दो प्रेत। अब तपाईलाई पीडा हुँदाखेरि कस्तो अनुहार हुन्छ, एकदम डर लाग्दो घिन लाग्दो छटपटिएको चिच्याहात भएको एउटा प्रेत देखेछ। त्यो प्रेत चाहिँ कति थियो त भन्दाखेरि 3 गाउट भनेको थाहा छ तपाईलाई? गाईले घुवा गरेर कराउँदाखेरि जतासम्म सुन्छ नि त्यो 1 गाउट हो कि। त्यसरी चाहिँ अर्को जहाँसम्म गाईले कराएको सुन्छ त्यहाँ बसेर फेरि अर्को गाईले करायो भने अर्को 2 गाउट भयो, अनि 3 जना गाईले करायो भने 3 गाउट। त्यसरी नाप्छ पहिला। अहिलेको जस्तो 1 मिटर 2 मिटर होइन, त्यो योजन हुन्थ्यो होइन। त्यसरी चाहिँ अब त्यो सतीकुत प्रेत साह्रै कुरूप, साह्रै घिनलाग्दो, साह्रै छटपटिएको त्यो प्रेत त प्रत्येक बुद्धलाई ढुङ्गा निशाना लगाएर आएको कारणले र सर्प प्रेत भएको कारण के हो त भन्दाखेरि प्रत्येक बुद्धको पर्णशाला जलाएर आएको कारणले गर्दाखेरि त्यो मान्छेले अरूले मार्यो, अभिजित नरकमा गयो, फेरि शेष बाँकी भएको कारणले भगवान बुद्धको पालोमा सर्पप्रेत भयो। यसरी चाहिँ भगवान बुद्धले मौदगल्यान भन्ने प्रमाणको रूपमा अगाडि भएको कारणले गर्दाखेरि भगवान बुद्धले बोधि मण्डपमै मैले यो प्रेतलाई देखिसकेको थिएँ। त्यति बेला मैले कसैलाई पनि भनेन, किन त भन्दाखेरि तथागतले भनेको कुरामा चाहिँ अविश्वास गर्छन् र जसले अविश्वास गर्छन् उनीहरूलाई चाहिँ हानि नोक्सानी हुन्छ भनेर नै मैले यो कुराहरू नभनेको। आज मौदगल्यान भन्देले पनि त्यो प्रेत देखे,
त्यसैले चाहिँ मैले प्रमाणको रूपमा पेश गरेर यो कुरालाई भन्न सकेको, भन्न भएको। ए लक्षण मोल्डग्ल्यान मध्ये हाँसेको कारण यो हो, प्रेतलाई देखेको कारणले र यो प्रेत हुनु परेको कारण पूर्व जन्ममा यो कर्म गरेको कारणले गर्दाखेरि भएको हो भनेर भगवान बुद्धले त्यो प्रेत कथाहरूलाई समाधान गरिदिनु भयो। त्यसैले उपासक उपासिकाहरू, हामीहरू पनि देवलोक जाने, प्रेतलोक जाने, नर्कलोक जाने, होइन, मनुष्य लोक, ब्रह्मलोक, जता जता तपाईँहरू जन्म लिनुहुन्छ नि, त्यो सबै कुराहरू कसैले कसैलाई पठाएको पनि होइन, कसैले कसैलाई तानेर लगेको पनि होइन। फलनामा गएर चाहिँ म देवलोक जान पाउँछ, स्वर्गलोक जान पाउँछ भनेर कसैले चाहिँ यो भक्ति भाव प्रार्थना तपाईँको चाहिँ याचना गरेर मात्रै पुग्ने होइन। त्यसको लागि त तपाईँको कर्म नै जिम्मेवारी हुन्छ। नर्कमा गएको पनि कसैले मलाई सरापेर, मलाई कसैले चाहिँ कठालो समाएर मलाई नर्क पठाएको भनेर तपाईँले चाहिँ सोच्नुहुन्न। त्यो नर्क जाने पनि तपाईँकै कर्मले निर्धारण गर्छ। कर्म नै तपाईँको जिम्मेवार हुन्छ। अब त्यो कर्म कसले गर्छ त भन्दाखेरि आफैले गर्दै हो, होइन? त्यसैले चाहिँ तपाईँले गर्नुभएको कर्म पनि तपाईँको पछि पछि लागेरै आउँछ। तपाईँले गरेको कुशल पनि तपाईँको पछि पछि लागेर आउँछ। राम्रो कर्म गरेर आउनुभयो भने तपाईँले राम्रै प्रतिफल तपाईँले अवश्य पाउनुहुनेछ। कसैले तपाईँको कर्मलाई खोज्न सक्दैन। यो भौतिक सम्पत्ति जस्तो धन सम्पत्ति, खेत जस्तो आगोले जलाउन सक्ने, पानीले बगाउन सक्ने, हावाले उडाउन सक्ने जस्तो भौतिक सम्पत्ति होइन यो हाम्रो कर्म भनेको। कसैले पनि यो कर्मलाई भनेको आगोले जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, हावाले उडाउन सक्दैन। तपाईँको पछि पछि लागिहाल्छ। तपाईँको निजी सम्पत्ति भनेकै तपाईँको कर्म हो कि। त्यसैले भगवान बुद्धको शासनमा कति धनी छ भनेर यो धन सम्पत्तिले हेर्दैन कि। त्यो धन सम्पत्ति त यो मरण, यो जन्मपछि त छोडेर गइहाल्छ। तपाईँ कति चाहिँ तपाईँसँग धन सम्पत्ति छ भन्ने कुरा त शरीर वचन मनबाट तपाईँले कति कुशल कर्म गर्नु भएको छ भन्ने कुरा मात्रै हेर्नुहुन्छ कि। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि यस्ता चाहिँ भयङ्कर विपाक भोग्नु पर्ने अकुशलहरूबाट हामी सुरक्षित हुने हो भने हाम्रो शरीर वचन मनबाट संयमित भएर कुशल कर्म गरौँ, अकुशल कर्मलाई त्यागौँ। आजैबाट, अहिलेबाट, शरीरबाट, वचनबाट, मनबाट आफू र अरूलाई हानि नोक्सानी हुने कामहरू नगरौँ। शरीर वचन मनबाट आफू र अरूलाई उपकार हुने कर्महरू गरौँ, जसको कारणले गर्दाखेरि तपाईँले आफैले आफूलाई सुरक्षा गरेको हुन्छ। तपाईँले आफैले आफूलाई चाहिँ माया गरेको हुन्छ, आफूले आफूलाई चाहिँ प्रेम गरेको हुन्छ। नत्र भने त तपाईँले अकुशल कर्म गर्नुभयो भने गर्ने बित्तिकै तपाईँले चाहिँ विपाक नआउला, गर्ने बित्तिकै आइहाल्छ भन्ने छैन। तर त्यो गरिसक्यो मलाई त आएन भनेर तपाईँलाई ढुक्क हुनुपर्ने अवस्था हुँदैन। तपाईँले गरेको त्यो कर्मको फल तपाईँलाई बिस्तारै त्यो चाहिँ खरानीको आगोले जस्तो बिस्तारै तपाईँलाई पोल्दै पोल्दै तपाईँलाई चाहिँ खरानी नै बनाइदिन्छ। यस्तो हुन्छ अरे के कर्म र कर्मको फल भनेको चाहिँ। त्यसैले यी प्रेतहरू जसले चाहिँ कुरूप भएर, जसले चाहिँ घिन लाग्दो पाराले छटपटिएर लडी बुढी होइन प्रेत योनिमा जन्म लिनु पर्ने पनि उसकै पहिलाको अकुशल कर्मको कारणले गर्दाखेरि र सर्प प्रेत भएर टाउकोमा अग्नि ज्वाला जलाइरहनु परेको पनि पहिलाकै अकुशल कर्मको कारणले प्रेत भएर जन्म लिनु परेको। त्यसैले हामी पनि यस्ता दुर्गतिहरूबाट बस्नको निमित्त, प्रेत योनि भनेको पनि दुर्गति हो नि, त्यो दुर्गतिहरूबाट बस्नको निमित्त हामीले पनि आजदेखि अहिलेदेखि नै अकुशल कर्मलाई त्यागौँ, कुशल कर्मलाई वृद्धि गरौँ भन्ने यो कथाले सन्देश दिन्छ। र भगवान बुद्धको पालामा यो घटनाहरू घटेको थियो र भगवान बुद्धको जीवनीमा यसरी भगवान बुद्धले समाधान पनि गर्नुभएको थियो। आजलाई देशना चाहिँ मैले यहीँ टुङ्ग्याउने अनुमति पनि चाहे। भवतु सब मङ्गलङ। र आज गतेको अनुसार हाम्रा गुरुवर
ज्ञान पूर्णिक महाशिविर भन्टेको 6 महिना हो कि अस्ति तिथिको भयो होइन, आज गतेको भयो र आज गतेको अनुसार पनि 6 महिनाको केही सङ्घ कार्यहरू हुन गइरहेको छ। त्यसैले गुरुवर भन्तेको निर्माण कामना गर्नको निमित्त आज सङ्घ कार्यमा पनि सहभागी हुनुपर्छ। गतेको हिसाबबाट 19 गते भएको कारणले गर्दाखेरि आज मैले छोटो मात्रै भने है। खैर आज हामीले विशेष रूपमा गुरुवर भन्तेलाई सम्झिनुपर्छ। हामी सबैलाई थाहा छ उहाँ चाहिँ 19 गते बित्नु भएको हो। त्यसैले आज जति पनि हामीले पुण्य सञ्चित गऱ्यौँ, यो पुण्यको प्रभावले बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महाशिविर आज 6 महिना गते अनुसार 6 महिना पुगेको छ। उहाँलाई चाहिँ यो पुण्य लाभ भई निर्वाण प्राप्त होस्। त्यस्तै अर्का मेरा गुरुवर स्यादव उपनिधा विवंश भन्तेलाई पनि यो पुण्यको प्रभावले निर्वाण लाभ होस् भन्ने पनि कामना गर्न चाहन्छु। र तपाईँहरूको पनि ज्ञाति बन्धुहरू कोही छन् भने सबैलाई यो पुण्य लाभ भई उहाँहरूको पनि निर्वाण कामना गरौँ। र देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी शान्ति निरोगी दीर्घायु कुशल मङ्गल सबै चिजहरू प्राप्त होस् भनेर अन्तिममा चाहिँ हामी पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलङ। र आज केही नामहरू लिनुपर्ने छ कि छैन है, लिस्टमा त छैन जस्तो छ आज है। केही गरी छुटेको छ भने भोलि भनौँला। आजलाई चाहिँ यति नै गरौँ र साधु गरिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद, सबैलाई जय होस्, मङ्गल होस्, कल्याण होस्।